नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रिय सभा सदस्य निर्वाचनको मौन अवधि सुरु। प्रचार प्रसारमा रोक, कानून उल्लङ्घन गरे कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। कोरोना संक्रमणको तेस्रो लहर चलेसँगै दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशियो। उपभोक्ता एकैसाथ रोग र भोकको प्रहार खप्न बाध्य। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टपछि अझै अर्को भेरिएन्टको जोखिम रहेको विज्ञको भनाई। निरन्तर सावधानी अपनाउन आग्रह। क्यामरूनको नाइट क्लबमा आगलागी हुँदा 16 जनाको मृत्यु, 8 जना घाइते। घाइतेको अवस्था गम्भीर, मृतकको संख्या बढ्न सक्ने अनुमान। र साबिक विजेता सङ्कटा आहारारा गोल्ड कप फुटबल प्रतियोगिताबाट बाहिरियो। 4-1 गोल अन्तरले खेल जित्दै मच्छिन्द्र सेमिफाइनलमा प्रवेश। सगरमाथा प्राइम समाचार अब विस्तारमा। माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आजदेखि मौन अवधि सुरु भएको छ। मौन अवधिभर निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरपर राखिएका आआफ्ना निर्वाचन चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाइनुपर्ने निर्वाचन आयोगले जनाएको छ। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यम प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत समेत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने आयोगले जनाएको छ। उम्मेद्वार वा राजनैतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन वा प्रसारण नगर्न निर्वाचन आयोगले आग्रह गरेको छ। आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलालले मौनावधि नैतिक बन्धन र कानुनी हतियार भएकाले आयोगले निर्वाचनको आचार संहिता सार्वजनिक गरेको बताउनुभयो। आयोगले निर्वाचन प्रयोजनका लागि निर्वाचन मण्डलको अन्तिम मतदाता नामावलीमा समावेश भएका मतदाताले मतदानका लागि आवश्यक कागजपत्र तय गर्न भनेको छ। मतदानको व्यवस्था मिलाउनका लागि सम्बन्धित निर्वाचन अधिकृतलाई निर्देशन समेत आयोगले दिएको छ। नेकपा माओवादी केन्द्रले पदाधिकारी चयनका लागि माघ 27 गते केन्द्रीय समिति बैठक बोलाएको छ। यसअघि माघ 8 गतेका लागि बोलाएको बैठक स्थगित गरिएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश अध्यक्ष र इन्चार्जहरूलाई परिपत्र गर्दै केन्द्रीय समितिको पूर्णता, पोलिट ब्युरो र स्थायी कमिटी गठन र पदाधिकारी चयनका लागि 27 गतेदेखि केन्द्रीय समिति बैठक बस्ने जानकारी दिनुभएको छ। बैठकले केन्द्रीय सदस्यहरूको कार्य विभाजन गर्नुका साथै महाधिवेशनले पारित गरेको कार्यदिशा अनुसार कार्ययोजना बनाउने प्रचण्डको परिपत्रमा उल्लेख गरिएको छ। उनले केन्द्रीय समितिको आगामी बैठकले निर्णय नगर्दासम्म यसअघिका सबै प्रदेश समिति, जिल्ला समन्वय समिति, विभाग, जनवर्गीय एवं मोर्चा संगठनका इन्चार्जहरूले नै यथावतको जिम्मेवारी सम्हाल्ने समेत बताउनु भएको छ। प्रदेश समिति र पदाधिकारीको निर्वाचनलाई छिटो गर्न समेत उहाँले निर्देशन दिनुभएको छ। भिजिट भिसामा खाडी देश र मलेसिया जान रोक लगाउने निर्णय गृह मन्त्रालयले सोचिआएको छ। अत्यावश्यक काम र राम्रो आय भएको अवस्थामा भिजिट भिसामा ती देश जान पाइने मन्त्रालयले जनाएको छ। अब तोकिएका संस्थागत प्रतिनिधि र व्यक्तिहरूलाई मात्र खाडी देश र मलेसिया भ्रमणका लागि सरकारले प्रस्थान अनुमति दिनेछ। कोभिड-19 संक्रमण फैलिरहेका बेला खाडी देश र मलेसियामा गएर नेपाली बिचल्लीमा परेको गुनासो आएकाले आजदेखि लागू हुने गरी यो व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सरकारी कामको सिलसिलामा जाने सरकारी कर्मचारी, अन्तर्राष्ट्रिय कारोबार गर्ने बैंक तथा वित्तीय संस्थाका प्रतिनिधि एवं अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिलाई प्रस्थान अनुमति दिइनेछ। भिजिट भिसामा जान सबैलाई रोक लगाउने यसअघिको निर्णयलाई मन्त्रालयले खुकुलो पारेको हो।
कोरोना संक्रमणको तेस्रो लहर चलिरहेका बेला बजारमा दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशिएको छ। अहिले बजारमा पेट्रोलियम पदार्थ, खाना पकाउने एलपी ग्यासदेखि दैनिक उपभोग्य वस्तुको मूल्यसम्म वृद्धि भएको छ। यसरी महामारीको बेला एकाएक भएको मूल्य वृद्धिका कारण उपभोक्ता भने मारमा परेका छन्। नरेन्द्र महताराको रिपोर्ट। देशभर कोरोना संक्रमण तेस्रो लहर बढिरहेको छ। दिनानुदिन संक्रमित थपिँदो क्रममा छन्। अहिले कोरोनाको संक्रमणबाट कसरी बच्ने भन्नेमा सबैको ध्यान केन्द्रित छ। तर यही बेलामा बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। बजारमा सबै खाले दैनिक उपभोग्य वस्तुको मूल्यमा वृद्धि भएको छ। संक्रमणका कारण आर्थिक गतिविधिहरू त्यति चलायमान हुन नसकेका बेला दैनिक उपभोग्य वस्तुको मूल्य भने उकालो लागिरहेको छ। अहिले बजारमा खाने तेलदेखि खाना पकाउने एलपी ग्यास लगायतका दैनिक उपभोग्य सामग्रीमा मूल्य वृद्धि हुन थालेको छ। कोरोना संक्रमण बढ्न थालेपछि स्वास्थ्य सामग्रीहरूमा समेत मूल्य बढाउन थालिएको छ। केही दिन अघि मात्र नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा पनि मूल्य वृद्धि गरेको थियो। निगमले पेट्रोल, डिजेल, मट्टीतेल लगायतका पदार्थमा प्रति लिटर 3 रुपैयाँ वृद्धि गरेको थियो। यसरी देशभर महामारी चलिरहेका बेला बजारमा हुने यस्तो महँगीले दैनिक जीविकोपार्जन गर्न गाह्रो भइरहेको सर्वसाधारणहरू बताउँछन्। खाद्यान्नहरू छ भने त्यो एकदम महँगी भइरहेको छ। जस्तो पहिलाको कम्पेयर गर्ने हो भने अहिले चाहिँ एकदम खाद्यान्नमा वृद्धि भएको भएर सर्वसाधारण जनताहरूलाई चाहिँ एकदम पीडितमा हुनुहुन्छ भने उहाँहरूलाई दैनिक जीविकोपार्जन गर्न पनि महँगी छ। पहिला अब खाद्यान्न त्यही सस्तो थियो भने अहिले त्यो आकाशिएको छ भने तरकारीको भाउ हेऱ्यो भने तरकारी पनि त्यतिकै महँगो भएको छ। ग्यास हरेक कुरामा वृद्धि भएको भएर चाहिँ नि हामी जस्तो सर्वसाधारणहरूलाई चाहिँ एकदम गाह्रो भएको छ। त बजारमा मूल्य वृद्धि बढेको खबरहरू हामीले सुनिरहेका छौँ। अब खबर भन्दा पनि दैनिक जीवनमा हामी आफैले भोग्दै आइरहेको कुराहरू हो। पेट्रोलियम पदार्थदेखि लिएर खाने तेलदेखि लिएर अन्य आधारभूत मान्छेका आवश्यकताहरूमा पनि अहिले जुन किसिमले मूल्य वृद्धि भएको छ त्यसले गर्दा सबैलाई एक किसिमको शास्ति पुर्याएको छ। यता उपभोक्ता अधिकारकर्मी बजारमा सरकारले नै मूल्य वृद्धि गर्न व्यापारलाई उक्साइरहेको आरोप लगाउँछन्। मूल्य वृद्धि नियन्त्रणको मुख्य औजार बजार अनुगमन भए पनि सरकारले प्रभावकारी अनुगमन नगरेको उनीहरूको आरोप छ। खाना पकाउनेको ग्यासको भाउ बढाइदिइरहेछ, पेट्रोलको भाउ 3 रुपैयाँ एकैचोटि बढाइदिइरहेछ प्रति लिटर। त्यस हुनाले अहिले चाहिँ के छ, जुन मूल्य वृद्धि भइरहेछ, मूल्य वृद्धिलाई चाहिँ सरकारले उत्प्रेरित गरिरहेछ। मूल्य वृद्धि गर जति गर्छौ गर भन्ने एकातिर सरकारले नियन्त्रण नगर्ने। जस्तो अब बजार अनुगमन भनेको नियन्त्रणको औजार हो क्या। कति बजारमा थियो, कतिमा किन्यो, कतिमा बेच्यो, त्यो नियन्त्रणको औजार प्रयोग गर्नु पर्थ्यो। एकातिर उसलाई चाहिँ के छ भने नगर्ने, एकातिर अनुचित मूल्य वृद्धिको लागि चाहिँ के छ भने बढी प्रोत्साहन गर्ने काम भयो। त्यसले गर्दाखेरि बजार जस्तो छैन। अहिले सबै नक्कली के छ मूल्य वृद्धिले गाँजे। यता बजार अनुगमनको अख्तियारी पाएको सरकारी निकाय वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनका क्रममा आधारित मूल्यभन्दा बढी मूल्य लिने व्यापारीलाई जरिवाना गरेको दावी गर्दै औषधि पसलमा समेत अनुगमन गरेको जनाएको छ। 6 गते मात्रै पनि हामीले चाहिँ 15वटा औषधि पसलहरू हैन फार्मेसीहरू त्यस्तोमा चाहिँ अनुगमन गरेका छौँ 6 गते मात्रै। त्यस्तै 7 गते हामीले 12वटा उपत्यकाभित्रका 12वटा यस्तो फार्मेसी औषधि पसलहरू चाहिँ अनुगमन गरेका छौँ। र अहिले चाहिँ यो सर्जिकल मास्क चाहिँ अहिले 5 रुपैयाँमा सबैतिर उपलब्ध छ। र हामीले त्योभन्दा बढी लिएकोहरूमा पनि हामीले निर्देशन पनि दिएका छौँ। यो 5 रुपैयाँभन्दा बढी खुद्रै किन्दा पनि पर्दैन भनेर। त्यहाँभन्दा बढी लिएकोलाई चाहिँ हामी यो महँगो भएको भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ कारबाही पनि गरिरहेका छौँ। कोरोना संक्रमणको तेस्रो लहर बढिरहेको बेला महामारीलाई मौका छोपेर बजार महँगिएको छ। महामारी भयावह बनेको बेला भएको मूल्य वृद्धिले उपभोक्ताको ढाड सेकेको छ। तसर्थ बजारको सही र पारदर्शी ढङ्गबाट अनुगमन गर्दै कालो बजारी वा महँगो मूल्यमा व्यापार गर्नेलाई कारबाही गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सुनाका साथमा नरेन्द्र महतारा, काठमाडौँ।
कोरोना संक्रमणको तेस्रो लहर चलिरहेका बेला दैनिक उपभोग्य सामग्रीको मूल्य उकालो लागिरहेको जनगुनासो बढिरहेको छ। अहिले बजारमा पेट्रोलियम पदार्थदेखि खाना पकाउने एलपी ग्याससम्मको मूल्य वृद्धि भइरहेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, मूल्य वृद्धि नियन्त्रण गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अहिले जुन किसिमको समस्या देखिरहेको विषय छ, दैनिक उपभोग्य सामग्री विशेष गरी यो पेट्रोलियम पदार्थ, खाना पकाउने ग्यास इन्धन यिनीहरूको चाहिँ मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको कुराको सन्दर्भमा सरकारले जुन किसिमको चाहिँ अहिले पछिल्लो समय अन्य कुराको चाहिँ घाटा परिपूर्ति गर्ने उद्देश्यले यो कुरामाथि चाहिँ अस्वाभाविक मूल्य वृद्धि गर्नु आफैमा चाहिँ यो चाहिँ उपभोक्ताको जुन अधिकार छ त्यो माथि चाहिँ चरम रूपमा लापरवाही गरिरहेको अवस्था प्रष्ट रूपमा देखिएको छ। जसरी संविधानले पनि हामीलाई चाहिँ उपभोक्ताको अधिकारका कुराको सन्दर्भमा राज्यले यसरी चाहिँ व्यवस्था गर्नुपर्ने कुराहरूको सम्बन्धमा यसको चाहिँ उचित व्यवस्थापन गर्नुपर्ने, त्यसको मूल्यका कुराहरूदेखि लिएर जनतालाई सर्वसुलभ तरिकाले उपलब्ध गराउनुपर्ने जुन चाहिँ यो आवश्यकताको कुरा छ, यसमा चाहिँ बढाएको कुराप्रति हामी जस्तो नागरिक समाज, विशेष गरी म त एउटा कानुन व्यवसायी पनि हो, पक्कै पनि सजग हुनुपर्छ र सरकार यो कुराको सन्दर्भमा चाहिँ अलिकति गैर जिम्मेवार देखिएको छ भन्ने कुरा चाहिँ यसको अस्वाभाविक मूल्य वृद्धि गरेको अवस्थाले देखाउँछ। जस्तो जनजीवनमा एकदमै आवश्यक पर्ने वस्तुहरूको मूल्य बढाएको छ, विशेष गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ, ग्यासको मूल्य बढाएको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्नु भनेको जम्मा पेट्रोलियम पदार्थको मूल्य बढ्नु होइन, किनभने पेट्रोलको डिजलको मूल्य बढ्दा त्यो सँगसँगै गाडी भाडा बढ्छ, त्यो गाडीमा आउने सामानहरूको मूल्य बढ्छ, हामीले उपभोग गर्ने दैनिक उपभोग्य सबै सामानहरूको मूल्य बढ्छ। र कस्तोसम्म हुन्छ भने यति चाँडो मूल्य वृद्धि हुन थालेको छ। हामी काठमाडौँमा कोठा लिएर बस्ने मान्छेहरू, अझ यहाँ केही नगर्ने मान्छे जसले घरबाट चाहिँ पैसा पठाइ मागेर काठमाडौँमा ग्यास किनेर चामल किनेर बसिराखेका छन्। हामीले घरमा फोन गरेर ग्यास किन्न भनेर पैसा माग्छौँ, ग्यास सकिन लागेको बेला घरबाट पैसा आउँछ, त्यसपछि ग्यास सकिने बेला त्यो पैसाले पुग्न छोडिसकेको हुन्छ। त्यति चाँडो मूल्य वृद्धि भएको छ। यो अत्यन्तै यो अहिलेको सरकारले चाहिँ यो एकदमै असफल भएको छ। यो विषयमा जनताहरूको मनमा बस्ने कुरामा अथवा सामान्य मान्छेहरूका आवश्यकताहरू पुरा गर्ने विषयमा सामान्य मान्छेहरूको पक्षमा हुनुपर्ने जुन थियो सरकार, यो चाहिँ हुन सकेको छ। विद्यार्थीदेखि सर्वसाधारणलाई चाहिँ असर परेको कुरा चाहिँ यो सरकारले धेरै महँगीहरू बढाइदिइरहेको छ। अहिले जस्तै पेट्रोलियम पदार्थ अनि विभिन्न खाद्यान्न सामग्रीहरूमा अत्याधिक मूल्य वृद्धि हुँदाखेरि चाहिँ यहाँ भ्यालीभित्रकै मान्छेहरू या भ्याली बाहिरबाट पढ्न आउने स्टुडेन्ट या सर्वसाधारण सम्पूर्ण आम जनताहरूमा चाहिँ एउटा मार्क परिरहेको छ कि अहिलेको मूल्य वृद्धिका कारणले गर्दाखेरि र विद्यार्थीहरूलाई पनि यो मूल्य वृद्धिको कारणले गर्दाखेरि चाहिँ धेरै शास्ति बढिरहेको छ। उनीहरूको घरबाट सामान्य स्टुडेन्टहरूले यहाँ कुनै पनि जब नगरी एउटा कोठाभित्र पढ्न बस्नु परेको हुनाले अत्याधिक मूल्य वृद्धिका कारण उनीहरूलाई धेरै असहज भएको फिल चाहिँ हामी स्टुडेन्टहरूलाई पनि भएको छ। अब यो सरकारले बढाएको जुन पेट्रोलियम पदार्थको लागि सबैलाई मार परिराखेको छ। जस्तोमा 3 रुपियाँ बढ्दा यहाँ 300 बढ्छ अनि महँगीले सबैलाई दुखै दिएको छ। विद्यार्थीहरूलाई पनि समस्या नि छ। गाउँबाट बाबुबाजेहरूले हलो कोदालो गरेर ल्याएको पैसाले बच्चा पाउनुपर्छ होइन, मर्कासलाई खाने होला। ठुलो बडालाई त मतलब भएन, जति पनि कमर्सियलहरू हुन्छ। यदि कमाउन नसक्ने मान्छेहरूलाई चाहिँ मारै परेको छ। यो बढाउने कुरा उचित होइन। हुन त अब अन्तर्राष्ट्रियमा बढेको हिसाबले यहाँ बढायो भन्छ। अब आयल निगम भनेको त बोनस भने खाने त कसरी भन्दा नाफाबाट बोनस खानुपर्ने थियो मैले बुझेअनुसार होइन। अब घाटामा नि बोनस खाइरहेछ, तपाईँलाई थाहा नै होला होइन। तर यो बोनस हटाउनु पर्यो सरकारले। अब यो मूल्य वृद्धिको कुराहरू गर्दाखेरि चाहिँ के भन्ने, यो सिस्टम छ नि अहिलेको जुन देशको सिस्टम भनौँ न, एउटा चाहिँ सबभन्दा पहिला चाहिँ एउटा राजनीतिक परिवेशलाई चाहिँ अलिकति गर्नुपर्ने छ, व्यवस्था गर्नुपर्ने छ 1 नम्बर 1।
किनभने मूल्यवृद्धि त संसारमा कहाँसम्म पुगिरहेछ होइन, त्यो अनुसार चाहिँ मान्छेको इकोनोमिकल एउटा ग्रोथ गर्नुपर्ने, किनकि एउटा मान्छेको स्ट्याटसमा अहिले ग्रोथिङ गऱ्यो भने त मूल्यवृद्धिले के फरक पार्दैन नि त। विश्वमा चाहिँ योभन्दा प्रतिशत त त्यसमा फरक पर्दैन। नेपालमा चाहिँ के हो भने एउटा स्तरमा के हो भने एउटा चाहिँ सरकार गरिब तर व्यक्ति धनीकोहरूले गर्दाखेरि चाहिँ यहाँ व्यक्तिको एउटा पीडमा परेका छन् र एउटा समृद्ध मान्छेहरू चाहिँ निकायमा नपुग्न नसकेको हो। गजेन्द्र नारायण सिंहको राजनीतिक योगदानको स्मरण गर्दै आज विभिन्न कार्यक्रमको आयोजना गरी 20औं स्मृति दिवस मनाइएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा तथा गजेन्द्र नारायण सिंह अध्ययन केन्द्र सप्तरीले शालिगमा माल्यार्पण, बिरामीलाई फलफूल वितरण तथा अन्तर्क्रिया लगायतका कार्यक्रम गरी उनको स्मृति दिवस मनाएका हुन्। यस अवसरमा गजेन्द्र नारायण सिंह अस्पताल हाताभित्र सञ्चालित पोषण पुनर्स्थापना केन्द्रका बिरामीहरूलाई फलफूल वितरण, गजेन्द्र चोक र अन्य स्थानमा रहेका स्वर्गीय सिंहको शालिगमा माल्यार्पण तथा गजेन्द्र नारायण अध्ययन केन्द्रमा अन्तर्क्रिया लगायतको कार्यक्रम आयोजना गरिएको थियो। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका घर भएका सिंहले 2047 सालमा सद्भावना परिषद हुँदै नेपाल सद्भावना पार्टीको गठन गर्नुभएको थियो। उहाँलाई प्रत्येक वर्ष माघ 10 गतेका दिन विभिन्न कार्यक्रमको आयोजना गर्दै स्मरण गर्दै आइएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टपछि अझै अर्को भेरिएन्टको जोखिम रहेको विज्ञको भनाई, निरन्तर सावधानी अपनाउन आग्रह। मुलुककै पहिलो महानगर काठमाडौँ कहिले सफा हुन सकेन, फोहोर व्यवस्थापनको काम सधैँका लागि चुनौतीपूर्ण। र मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत जाजरकोटको भेरी नदीको पुल अलपत्र, काम थालेको 10 वर्षमा 2वटा पिल्लरको आधा पनि काम पूरा भएन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले विश्वभर फैलिएको कोभिड-19 भाइरसको ओमिक्रोन भेरिएन्टले नयाँ भेरिएन्ट बनाउने जोखिम रहेकाले निरन्तर सावधानी अपनाउन आग्रह गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख कृष्ण प्रसाद पौडेलले ओमिक्रोन भाइरस जति धेरै फैलिन्छ उति नै नयाँ भेरिएन्ट बन्ने जोखिम रहेको बताउनुभयो। ओमिक्रोनबाट उत्परिवर्तन भएर आउन सक्ने भेरिएन्ट ओमिक्रोन भन्दा घातक र जटिल प्रकृतिको पनि हुन सक्ने अवस्था रहेकोले निरन्तर सावधानी अपनाउन आग्रह गर्नुभयो। डाक्टर पौडेलले भाइरसमा छिटो उत्परिवर्तन अथवा आनुवांशिक परिवर्तन हुने भएकाले ओमिक्रोन कमजोर भयो, डेल्टा भेरिएन्टलाई विस्थापित गर्यो भनेर ढुक्क हुन नसकिने बताउनुभयो। विश्वव्यापी रूपमा अध्ययन गर्दा कोभिड-19 को महामारी यतिमै सीमित रहने तथ्य स्पष्ट भइ नसकेको उहाँले बताउनुभयो। अर्को भेरिएन्ट योभन्दा कडा आएमा मात्र ओमिक्रोन विस्थापित हुने उहाँको भनाइ छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख पौडेलले अहिले 87,000 जना हाराहारीमा सक्रिय संक्रमित रहँदा संस्थागत आइसोलेसनमा करिब 1200 जना मात्र रहेको र अन्य संक्रमित घरमै आइसोलेसनमा बसिरहेको बताउनुभयो। हाल दैनिक 200 जना हाराहारीको संक्रमितलाई सघन उपचार कक्षमा उपचार गर्नु परेको र त्यसमध्ये 30 देखि 40 जनालाई भेन्टिलेटर आवश्यक रहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै जनवरी महिनाको अन्तिम अर्थात् माघ महिनाको मध्यमा पुग्दा संक्रमित हुने र अस्पतालको सेवा चाहिने संक्रमितको संख्या पनि धेरै बढ्ने प्रक्षेपण स्वास्थ्य मन्त्रालयले गरेको डाक्टर पौडेलले जानकारी दिनुभयो। कोरोना भाइरसको पहिलो र दोस्रो लहरको संक्रमण फैलिँदा
तनहुमा अक्सिजन उत्पादन नहुँदा गम्भीर प्रकृतिका बिरामीलाई जिल्ला बाहिर पठाउने गरिएको थियो। तर अहिले जिल्लाका 2वटा अस्पतालले आफ्नै अक्सिजन प्लान्टबाट उत्पादन सुरु गरेका छन् भने भेन्टिलेटर सहितको उपचार सेवा समेत दिन थालेका छन्। तनहुबाट नारायण खड्काको रिपोर्ट। कोरोना संक्रमितको संख्या दैनिक बढ्दै गएपछि तनहुका स्वास्थ्य संस्थाहरू उपचार सेवा प्रवाहका लागि आवश्यक तयारी थालेका छन्। जिल्लामा 9वटा भेन्टिलेटर सहितका 12 बेडको आइसियु कक्ष तयारी अवस्थामा राखिएको छ। जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र र दमौली अस्पतालले आफ्नै अक्सिजन प्लान्ट निर्माण गरी उत्पादन सुरु गरेका छन्। अहिले त हामीले अब सबै पाइपलाइनबाटै हो र अहिले पाइपलाइनबाट हाम्रो जुन अहिलेको चाहिने अप्सन कम भएको कारणले गर्दाखेरि पाइपलाइनबाट हामीले सबै पठाउँदाखेरि 24 घन्टा यो प्लान्ट चलाउनु पर्ने अवस्था आएर विद्युतको खपत बढी हुने भएको कारणले, किनकि यसमा सबैभन्दा मुख्य औषधि भनेकै यही प्राणवायु होइन अक्सिजनलाई नै हामीले लिन्छौँ र अहिले हामीसँग अक्सिजन प्लान्ट छ। त्यसको क्यापासिटी एक दिनमा 15 देखि 20 सिलिन्डर भर्न सक्छ। चाहे धेरै सङ्ख्या भएको अब सङ्ख्या भन्दा बिरामीको सङ्ख्या धेरै अक्सिजन रिक्वायरमेन्ट धेरै भयो भने यही प्लान्टले पनि नपुगेर हामीले फेरि किन्न पर्ने पनि हुनसक्छ। तर अहिले अस्पतालमा केसहरू नभएको तर सङ्क्रमण पनि बढेको अवस्था भएको हुनाले अब भोलिको अवस्थामा के कस्तो हुन्छ हेर्न बाँकी नै छ। सायद हाम्रो अब प्रत्येक बेडहरूमा सम्पूर्ण अस्पतालको सम्पूर्ण बेडहरूमा यो अक्सिजन चाहिँ पाइपलाइन मार्फत पुग्ने व्यवस्थापन गरेका छौँ। पहिलाको जसरी छुट्याइएको थियो जनरल बेड भनेर 16वटा बेड, अहिले हामीले त्यसलाई नै तयारी अवस्थामा राखेका छौँ। कोरोना भाइरसको संक्रमण अहिले समुदाय स्तरसम्म फैलिएको छ। संक्रमितमा हालसम्म गम्भीर प्रकृतिको स्वास्थ्य समस्या नदेखिए पनि जिल्लाका स्वास्थ्य संस्थाहरूमा आवश्यक तयारी गरिएको छ। कोरोना संक्रमितको उपचारका लागि दमौली अस्पतालमा 4वटा भेन्टिलेटर सहित 7 बेडको आइसियु कक्ष र 16 बेडको आइसोलेसन कक्ष तयारी अवस्थामा राखिएको छ। यता तनहुका 10वटै पालिकाको संयुक्त लगानीमा 30 बेड क्षमताको कोभिड आइसोलेसन भवन निर्माण गरी जीपी कोइराला उपचार केन्द्रलाई हस्तान्तरण गरिएको छ। एकैचोटि चाहिँ धेरै मान्छेहरूलाई अहिले चाहिँ सङ्क्रमित गरेको अवस्था छ र यसलाई हामीले चाहिँ अहिले जति सक्दो धेरै चाहिँ परीक्षण गर्ने चाहिँ हाम्रो स्ट्राटेजी छ। त्यही अनुसार हामीले परिपत्र पनि गरेका छौँ पालिकाहरूलाई र पालिकाका साथीहरूले एन्टिजेन चाहिँ परीक्षण गरिराख्नु भएको छ। फलस्वरूप तपाईँको चाहिँ 60-70 जना चाहिँ दिनको चाहिँ डिटेक्सन पनि भइराखेको छ र यो हेर्दाखेरि तपाईँको जति हामीले चाहिँ टेस्टहरू गरेका छौँ त्यसको चाहिँ लगभग चाहिँ 60% को 55% को हाराहारीमा पोजिटिभिटी पनि देखिएको छ। कोरोना संक्रमण समुदाय स्तरमै फैलिएपछि तनहुका स्थानीय तह संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि आवश्यक सचेतनामूलक कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न थालेका छन्। हामी पहिलो डोज चाहिँ हामी तनहुँ जिल्लामा हामीले पहिलो डोज चाहिँ हाम्रो टार्गेट गरेको पपुलेसन 100% पपुलेसनमा हामीले चाहिँ खोप वितरण गरिसकेको अवस्था छ भने दिलाइसकेको अवस्था छ भने दोस्रो चरणको पनि हामी अहिले 46-47% पुर्याएका छौँ भने अब एक हप्तामा हामी 70% को हाराहारीमा चाहिँ हाम्रो टार्गेट मिट गर्ने गरी हाम्रा चाहिँ स्वास्थ्यकर्मी साथीहरू सबै हाम्रा स्वास्थ्य चाहिँ केन्द्र स्वास्थ्य चौकीहरूमा चाहिँ परिचालित हुनुभएको छ र यसमा समग्र नगरपालिकाको टिम पनि सँगसँगै स्वास्थ्य शाखालाई चाहिँ बल पुर्याउने गरी हामी साथमा साथ लाएर अगाडि बढेका छौँ। जिल्ला स्वास्थ्य कार्यालय तनहुले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार 513 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। संक्रमितहरू सबै होम आइसोलेसनमा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि जिल्ला प्रशासन कार्यालय स्याङ्जाबाट प्रवाह हुने सेवा प्रदान गर्न समस्या भएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जाले सूचना टाँस गरी अर्को सूचना जारी नभएसम्मका लागि भन्दै अत्यावश्यक सुरक्षा सेवा बाहेक सबै सेवा प्रवाह बन्द गरिएको जनाएको हो। जिल्ला प्रशासन कार्यालय र स्याङ्जाका विभिन्न फाँटमा कार्यरत केही कर्मचारीहरूमा कोभिड-19 संक्रमण पुष्टि भएकाले सोमबारबाट अत्यावश्यक बाहेकका सेवा बन्द गरेको प्रशासनले जनाएको छ।
काठमाडौँ महानगरपालिकामा बारम्बार देखिने एउटै समस्या हो फोहोर व्यवस्थापन। देशको राजधानी भएर पनि काठमाडौँमा फोहोर व्यवस्थापन चुनौतीको रूपमा देखिने गरेको छ। महानगरले फोहोर व्यवस्थापन गर्न नसक्दा प्राय काठमाडौँका सबै सडक र गल्लीमा फोहोरको डङ्गुर देखिन्छ, जसका कारण काठमाडौँ कुरूप बनेको छ। प्रिन्स मिश्रको रिपोर्ट। पहिलो महानगर अनि देशको राजधानी भएर पनि काठमाडौँमा बारम्बार देखिने प्रमुख समस्या हो फोहोर व्यवस्थापन। महानगरले समयमै फोहोर व्यवस्थापन गर्न नसक्दा बेला बेलामा काठमाडौँका सडक र गल्लीहरूमा फोहोरका डङ्गुर देखिनु नौलो कुरा भने होइन। देशकै राजधानी भएर पनि काठमाडौँमा जताततै फोहोरका डङ्गुरहरू देख्न सकिन्छ। भनाइमा व्यवस्थित मानिने महानगरमा फोहोर व्यवस्थापन भने अस्तव्यस्त छ। यो शहरमा फोहोर व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। हुन त काठमाडौँको फोहोर व्यवस्थापन गर्न पटक पटक प्रयास नभएका पनि होइनन्, तर काठमाडौँ कहिल्यै सफा हुन सकेन। यहाँ फोहोरकै कारण हरेक दिन सर्वसाधारणले शास्ति खेप्दै आइरहेका छन्। धेरै प्रब्लम पनि हुन्छ, गनाउँछ रात दिन। अनि अब गर्मीको महिनामा त लामखुट्टेहरू, किराहरू भनौँ न, अब समस्या नै छ भनौँ। नगरपालिकाले यो फोहोर व्यवस्थापन गरिदिनु पर्यो समयमा नै। जस फोहोरको गाडीसँग कुनै बेला अब त्यहीँकै हाकिम टाइपको पनि आउँछन्, उहाँसँग पनि भनेकै हो ल ठिक छ अब अर्को गाडीमा गर्छौँ भन्छ कसैले यो हाम्रो मतलब छैन भन्छन्। अहिले आइरहेछ, अस्ति बिचबिचमा धेरै दिन आएको थिएन र धेरै कम्प्लेन पनि गऱ्यौँ र अब बिचबिचमा के भइरहेछ अथवा फोहोर थुपार्ने ठाउँहरू चाहिँ अलिकति व्यवस्थापन भएको छैन भन्ने कुराहरूले चाहिँ त्यो कुराहरू सुन्न पनि आयो र त्यो कुरा पनि सम्बन्धित निकायले कहाँ लाने के गर्ने त्यो कुराहरू गरिरहनु भएको होला, अझै गर्नुपर्छ भन्ने चाहिँ हामी सबै टोलवासीको चाहिँ त्यही कुराहरू छ। महानगरले लामो समयदेखि काठमाडौँको फोहोर व्यवस्थापन गर्न सकेको छैन। कैयौं चोक तथा गल्लीका फोहोर हप्तासम्म उड्दैन। यस्ता महानगरले ती फोहोर व्यवस्थापनमा समय तालिका मिलाएर काम नगर्ने हो भने अझै 20 वर्षसम्म काठमाडौँमा फोहोरको समस्या रहिरहने सर्वसाधारणहरू बताउँछन्। चुस्त दुरुस्त कुरा गर्ने हो भने यो जहिले पनि 1 महिनामा भनौँ न 5-7 दिन त कम्तामा अव्यवस्थित नै हुन्छ। यो अहिलेको होइन, म यहाँ बसेको 24 वर्षदेखि हेरेको पुरानो रोग हो र मलाई आशा छ यो अझ 10-20-30 वर्ष यही हिसाबले काम गर्ने जुन काठमाडौँ महानगरपालिका या सरकार काम गर्ने स्टाइल हो, अझ पनि 20-40 वर्ष यता यो व्यवस्थापन राम्रो एकदम निट एन्ड क्लियर सिटी भनेको बोर्ड बाहेक हामी कहीँ देखिनेवाला छैनौँ। यो जहिले यहाँ तपाईँ पछाडि हेर्नुहोस्, अरू ठाउँमा हेर्नुहोस्, यस्ता फोहोर सोहोरहरू दुनियाँभरको ठाउँमा भेट्नुहुन्छ। व्यवस्थापन गर्ने निकाय छैन कि मान्छे छैन कि या म्यानेजमेन्ट विक छ, त्यो त उनीहरू जानु। तर यसमा सन्तुष्टि गर्ने कुनै पनि ठाउँ चाहिँ रहन्न सर। हप्ताको 2 चोटि आउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्न खोजेको मैले चाहिँ, होइन सर। हप्ताको 2 चोटि आउँदाखेरि चाहिँ अब किनभने अब अलिअलि फोहोर पनि अब कुनै बेला त असार साउनमा त धेरै नै हुन्छ होइन, अहिले अलिक कम हुन्छ। असार साउन त अब खानेकुरा पनि अब आफसाफ यताउति खाइन्छ नि त, त्यसले गर्दाखेरि अलि फोहोर धेरै हुन्छ होइन। हिजो आज त ठिकै हुन्छ, हप्ताको 2 चोटि आउँदाखेरि चाहिँ ठिक हुन्छ भनेको चाहिँ म चाहिँ। काठमाडौँको फोहोरका विषयमा महानगरको वातावरण व्यवस्था विभागले वैज्ञानिक ल्यान्डफिल साइटको अभाव र परम्परागत शैलीका कारण फोहोर व्यवस्थापनमा समस्या आएको बताएको छ। विभागले जनमानसमा चेतनाको कमीका कारण पनि फोहोर व्यवस्थापन चुनौतीपूर्ण बनेको दावी गरेको छ। नयाँ ल्यान्डफिल साइट चाहिँ तपाईँको बनिसकेपछि त्यसमा त्यो पाएपछि हामीले फोहोर व्यवस्थापनमा जुन अहिले समस्या भोगिरहेका छौँ त्यसलाई हामी छुटकारा पाउन सक्छौँ भन्ने चाहिँ धेरै आशावादी छौँ। र त्यसमा चाहिँ हामीले अहिलेको तरिकाले भन्दा पनि फोहोरलाई छुट्याएर मात्रै हाल्ने चाहिँ त्यसमा चाहिँ कुराहरू छन्। अहिलेको जस्तै मिक्स टाइपमा चाहिँ फोहोर त्यसमा हाल्ने होइन, त्यसलाई चाहिँ अब तपाईँको छुट्याएर मात्रै त्यसमा सेग्रिगेसन गरेर मात्रै हामी त्यसमा चाहिँ व्यवस्थापन गर्नुपर्ने भन्ने कुराहरू आइरहेको छ। काठमाडौँ महानगरपालिकामा वर्षौंदेखि फोहोर व्यवस्थापन चुनौतीपूर्ण रहँदै आएको छ। यसका लागि ठूलो रकम वर्षेनी विनियोजन पनि हुन्छ, तथापि काठमाडौँ सफा सुग्घर देखिएको भने छैन। अहिले पनि जताततै फोहोरको डङ्गुर देख्न सकिन्छ। तसर्थ यसको व्यवस्थापन गर्न महानगर सहित सबै सरकारवाला निकायले अठोटका साथ काम थाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा प्रिन्स मिश्र, काठमाडौँ। मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत जाजरकोटको भेरी नदीमा निर्माण थालिएको पक्की पुल अलपत्र परेको छ। ठेकेदारको काम नथाल्दा
10 वर्षदेखि पुल निर्माणको काम अलपत्र परेको हो। पुल निर्माणको कामले गति लिन नसक्दा 2 जिल्लाका स्थानीयवासी घुमाउरो यात्रा गर्न बाध्य छन्। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। पश्चिम रुकुमको चौरजहारी र जाजरकोटको कुदु जोड्ने भेरी नदीमा निर्माण थालिएको पक्की पुल अल्पत्र परेको छ। मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत पर्ने पुल 10 वर्षदेखि अल्पत्र परेको हो। पुल निर्माणमा भएको ढिलाइले रुकुम र जाजरकोट दुवै जिल्लामा सडक सञ्जाल जोडिन सकेको छैन। पुल निर्माणको जिम्मा लिएको वाइपी कन्स्ट्रक्सन प्रणाली ललितपुरले 2वटा पिलरको आधा पनि काम गरेको छैन। मध्य पहाडी लोकमार्ग अन्तर्गत पूर्वदेखि पश्चिमसम्म मध्य पहाडबाट जुन बाटो खोलिएको छ, यो बाटोलाई कर्णालीसम्म पुर्याउन, पश्चिमसम्म छुवाउनको लागि नितान्त मध्यबिन्दुमा रहेको यो चौरजारी 0 पोइन्टको पुल बन्न सकिरहेको छैन। यो साह्रै दुःखद छ हामीलाई। ट्रान्सपोर्टेसन आवत जावतमा यसले चाहिँ धेरै गरेको छ। अर्को कुरा के छ भने यहाँको यो व्यापारिक केन्द्र हो जुन, यसलाई पनि यसको कारणले चाहिँ पछाडि धकेलिरहेको छ। 4 वर्षको समयावधि लिएर जो निर्माण कार्य सम्पन्न हुनुपर्ने थियो त्यो भएन दुर्भाग्यवश। र त्यो पुल निर्माण नहुँदाखेरि हाम्रो रुकुम र जाजरकोट जोड्ने, पश्चिम रुकुम र जाजरकोट जोड्ने यातायात साह्रै कठिनाइ भएको छ। आवत जावत गर्न साह्रै कठिनाइ भएको छ। त्यस कारणले अहिले अब मध्य पहाडीको काम पनि सुचारू भइराखेको छ। 13 करोड 47 लाख लागतमा 2069 सालमा पुल निर्माणको ठेक्का पाएको वाइपीले 3 वर्षमा पुल निर्माण कार्य सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। तर लिपर अड्याउने डिजाइन फेल भएको बहाना गर्दै निर्माण कम्पनीले विषयमा काम अल्पत्र छाडेको छ। पुल निर्माण हुन नसकेकै कारण 2 जिल्लाको विकास निर्माणमा पनि बाधा पुगेको स्थानीयको भनाइ छ। रुकुमको चौरजारी र जाजरकोटको कुदुलाई जोड्ने यो मोटरेबल पुल जुन मध्य पहाडी लोकमार्गले यति बेला पुललाई हेरिरहेको छ र वाइपी कन्स्ट्रक्सनले यसलाई ठेक्का लगिरहेको अवस्था छ। यहाँको स्थिति र यहाँको स्थानीय बासिन्दालाई वास्तवमा निकै दुःख भइरहेको अवस्था छ। 2068-69 सालतिरै मध्य पहाडीमा सम्झौता गर्दा ठेकेदारहरूले अब प्रक्रिया मार्फत चाहिँ टेन्डर प्रक्रियाद्वारा ठेक्का आह्वान भयो। त्यसपछिको ठेकेदारहरूले अब 1-2 जना ठेकेदारहरू को प्रक्रियागत तरिकाले छनौट भए, तिनीहरूले चाहिँ काम गरेनन् भन्ने विरोध हामीले पनि गरे हो। यहाँबाट गएर भेरी नगरपालिकाको तर्फबाट हामी यहाँ जगतिपुरवासी भएका हुनाले हामीले यहाँबाट गएर त्यहाँ आन्दोलनका कार्यक्रमहरू पनि लियौँ। राजनीतिक दलको तर्फबाट प्रतिनिधि भएर पनि हामी त्यहाँ गएको हो। पछि 6 महिनाको समय छ, यो समयभित्र सिद्ध्याउँछौँ भनेर ठेकेदारसँग पनि हाम्रो सहमति भयो, सम्झौता भयो। तर निर्माण थालिएको वर्षौं बितिसक्दा पनि ठेकेदारकै लापरवाहीले निर्माण अल्पत्र परेको भेरी नगरपालिका 13 का वडा अध्यक्ष गोपाल बहादुर बटालेले बताए। भेरी नदीमा बनेको अहिले टेन्डर भएको 6 वर्षको अन्तरमा वाइपी ठेकेदार राजु श्रेष्ठले हालसमेत अब कामको गतिविधि एकदमै निम्न भएको अथवा यसलाई सुस्त गति कछुवाको गतिमा भएको यो मध्य पहाडी रोडमध्ये पनि सानो सहरमध्ये गनिएको यो चौरजारी भूभाग मध्य पश्चिमको यो जाजरकोटको जिल्लाको एउटा मुटु जस्तो मानिएको कुदुको भूभाग अथवा हामीले जाजरकोट पूर्व मेचीदेखि पश्चिम महाकाली एउटा घोरेटो बाटोलाई जोड्ने एउटा यो पुललाई यो वाइपी कन्स्ट्रक्सनले जो गर्यो यो गलत काम गरेको छ। अहिले उसको 6 वर्षको गतिविधि हेर्दा सबै सामानहरू खिया लागेको लथा लिङ्ग छन्, मसिनदेखि लिएर यिनी सरियादेखि लिएर। लामो समयदेखि पुल नबन्दा व्यापार व्यवसायमा समेत ठूलो असर परेको उद्योग वाणिज्य सङ्घ चौरजहारीका अध्यक्ष प्रेम सुनारको भनाइ छ। प्रत्यक्ष रूपमा हामी त अब यो सल्ली चौरजारी जोड्ने यो कैनकाराबाट आउने बाटोले पनि एक त अल्पत्र पारिरहेको अवस्था छ। त्यसैमा पनि धन्य यो हाम्रो मध्य पहाडी लोकमार्गको यो पुलले पनि रुकुमको व्यापारीहरूलाई मात्र होइन, रुकुमेली सम्पूर्ण जनताहरूलाई पनि एकदमै निराशावादी रूपमा एउटा त्यो खालको बनाइराखेको छ। यो पुलले गर्दा अहिलेसम्म हाम्रो व्यापार व्यवसायमा धेरै धरापमा छौँ। यहाँका व्यापारीहरू तपाईँको कयौँ व्यापारीहरूले जुन आशा अपेक्षाका साथ व्यापार गर्नुभएको थियो त्यो खालको यहाँ व्यापार व्यवसाय हुन पाएको छैन। 100 मिटर लम्बाइ रहेको पुल नबन्दा स्थानीयवासी सकसपूर्ण र घुमाउरो यात्रा गर्न बाध्य छन्। पुल निर्माणको काम रोकिँदा चौरजहारीमा नयाँ सहर निर्माण आयोजनाको काम समेत प्रभावित बनेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्थको रिपोर्ट। काठमाडौँ उपत्यका विकास प्राधिकरणले चालु आर्थिक वर्षमा उपत्यकामा 48 वटा पार्क निर्माण गर्ने भएको छ।
1 करोड रुपैयाँको लागतमा 15वटा र 1 करोड रुपैयाँ भन्दा कमको लागतमा 33वटा पार्क निर्माण गर्न लागि प्राधिकरणले जनाएको छ। काठमाडौँमा 7वटा, ललितपुर र भक्तपुर जिल्लामा 4-4वटा पार्क निर्माण गर्न लागि हो। पार्क निर्माण गर्ने प्राधिकरणको अभियान कहाँ पुग्यो त? मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ उपत्यका विकास प्राधिकरणले 1 करोड रुपैयाँको लागतमा 15वटा र 1 करोड रुपैयाँ भन्दा कमको लागतमा 33वटा पार्क गरी काठमाडौँ उपत्यकाभित्र चालु आर्थिक वर्षमा 48वटा पार्क निर्माण गर्न लागेको जनाएको छ। यस्तै 50 लाख रुपैयाँ भन्दा कमको लागतमा काठमाडौँमा 19वटा, ललितपुरमा 6वटा र भक्तपुरमा 8वटा पार्क निर्माण गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणले चालु आर्थिक वर्षमा काठमाडौँमा 11 करोड 96 लाख रुपैयाँ, ललितपुरमा 6 करोड 3 लाख रुपैयाँ र भक्तपुरमा 5 करोड 70 लाख रुपैयाँ विनियोजन गरेको छ। काठमाडौँ, भक्तपुर, ललितपुरको विभिन्न स्थानमा चाहिँ पार्कहरू बनाउने क्रममा छौँ हामी र यसमा चाहिँ त्यो मध्ये चाहिँ हाम्रो काठमाडौँमा चाहिँ अब लगभग 1 करोड अथवा त्योभन्दा बढी लागतका जम्मा 60वटा पार्कहरू बनाउने हामी क्रममा छौँ र त्यो बाहेक चाहिँ अब 50 लाख भन्दा कमको चाहिँ 19वटा र जम्मा चाहिँ 26वटा पार्क काठमाडौँ जिल्लामा हामी निर्माण गर्न गइरहेछौँ। त्यस्तै गरेर भक्तपुरमा चाहिँ 1 करोडको 4वटा कार्यक्रम छ र अब त्यो सानो सानो चाहिँ 8वटा छ, जम्मा 12वटा कार्यक्रम त्यहाँ रहेको छ र ललितपुरमा चाहिँ 1 करोडको 4वटा कार्यक्रम रहेको छ भने अर्को 6वटा गरी 10वटा, यसरी चाहिँ जम्मा 48वटा कार्यक्रमहरू हाम्रो चाहिँ अब हामी निर्माणको क्रममा गइरहेछौँ। काठमाडौँको लैनचौरमा शहीद पार्क, बुढा नीलकण्ठमा गिरिजा प्रसाद पार्क र ओम पार्क, शङ्खरापुर 8मा शान्ति पार्क, कीर्तिपुर 2मा बालबालिका पार्क र चम्पादेवी पार्क तथा कागेश्वरी मनोहरा 7को कागेश्वरी मन्दिर क्षेत्रमा पार्क निर्माण गर्न लागि हो। कहीँ छैन, जग्गै छैन, यस्तो पार्क हुनु त राम्रै हो। साघुरा बस्ती भएको उपत्यकामा काठमाडौँ उपत्यका विकास प्राधिकरणले पार्क निर्माणको अभियान थालेको छ, जसले उपत्यकाको सौन्दर्य मात्र बढाउने छैन, सर्वसाधारणलाई फुर्सदको समय बिताउन पनि सहयोगी हुनेछ। तर निर्माण गरिएका पार्कहरूको व्यवस्थापनमा समेत ध्यान दिन आवश्यक छ। उपत्यकामै रहेका यसअघि निर्माण भएका पार्कहरू व्यवस्थापनको अभावमा फोहोर र दुर्गन्धित हुने गरेका छन्। यसतर्फ पनि सम्बन्धित सरकारवालाको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र पूर्ण वाग्लेका साथमा मेनुका लम्सालको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि क्यामरूनको नाइट क्लबमा आगलागी हुँदा 16 जनाको मृत्यु, 8 जना घाइते, घाइतेको अवस्था गम्भीर, मृतकको संख्या बढ्न सक्ने अनुमान। र साबिक विजेता सङ्कटा आहारारा गोल्ड कप फुटबल प्रतियोगिताबाट बाहिरियो, 4-1 गोल अन्तरले खेल जित्दै मच्छिन्द्र सेमिफाइनलमा प्रवेश। समाचारमा अब पालो अर्थ समाचारको। मुलुक आर्थिक सङ्कटतिर उन्मुख भइरहेका बेला अर्को व्यापार घाटा चुलिँदै गएको तथ्याङ्क सार्वजनिक भएको छ। आइतबार भन्सार विभागले चालु आर्थिक वर्षको 6 महिनाको वैदेशिक व्यापार आयात तथा निर्यातको अवस्था सार्वजनिक गर्दै मुलुक चरम व्यापार घाटामा गएको जानकारी गराएको हो। एक रिपोर्ट। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा व्यापार घाटा 46.64% बढेको छ। यसरी 6 महिनामा 46.64%ले नेपालको वैदेशिक व्यापार घाटा भएर 8 खर्ब 80 अर्ब 49 करोड 17 लाख पुगेको छ। गत वर्षको सोही अवधिमा व्यापार घाटा 6 खर्ब 44 करोड 61 लाखको भएको थियो। एक वर्षको अवधिमा 2 खर्ब 80 अर्ब 4 करोड 56 लाख रुपैयाँले व्यापार घाटा वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा मुलुकको वैदेशिक व्यापार 54.86% वृद्धि भएर 11 खर्ब 18 अर्ब 19 करोड 36 लाख पुगेको छ। गत वर्षको सोही अवधिमा 7 खर्ब 22 अर्ब 45 करोड रुपैयाँ वैदेशिक व्यापार भएको थियो। त्यस्तै चालु आर्थिक वर्षको 6 महिनामा आयात र निर्यात दुवैमा वृद्धि भएको छ।
पछिल्लो 6 महिनामा नेपालमा विभिन्न वस्तु तथा सेवा आयात 9 खर्ब 79 अर्ब 34 करोड 27 लाख रुपैयाँ बराबरको भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आयात 6 खर्ब 61 अर्ब 24 करोड 53 लाखको आयात भएको थियो। यसरी गत आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षको 6 महिनामा 59.13% वृद्धि भएको छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको 6 महिनामा नेपालबाट निर्यात हुने वस्तु तथा सेवामा 1 खर्ब 18 अर्ब 85 करोडको निर्यात गरेको छ। गत आर्थिक वर्षमा यस्तो निर्यात 60 अर्ब 79 करोड 92 लाख गरिएको थियो। यो निर्यात गत वर्षको भन्दा 95.48% वृद्धि भएको छ। चालू आर्थिक वर्षको 6 महिनामा नेपालमा 148 देशबाट विभिन्न वस्तु तथा सेवा 9 खर्ब 79 अर्ब 34 करोड 27 लाख रुपैयाँ बराबरको आयात गरिएको छ। पछिल्लो 6 महिनाको अवधिमा सबैभन्दा धेरै भारतबाट सामान आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। यसरी सो अवधिमा भारतबाट 6 खर्ब 3 अर्ब 54 करोड 51 लाखको सामान आयात भएको छ। त्यस्तै भारतपछि सबैभन्दा धेरै सामान आयात चीनबाट भएको छ। चालू आर्थिक वर्षको 6 महिनामा चीनबाट 1 खर्ब 45 अर्ब 91 करोड 36 लाख रुपैयाँ बराबरको वस्तु आयात भएको छ। नेपालको कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 89.37% रहेको छ भने निर्यातको हिस्सा 10.63% रहेको छ। यसरी आयात बढ्दै जाँदा विदेशी मुद्राको सञ्चित घट्दै गएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार हाल 7.5 महिनाको लागि मात्रै आयात धान्ने विदेशी मुद्रा सञ्चित रहेको छ। नेपालले दुई छिमेकी मुलुकबाट यति धेरै वस्तु आयात गरे तापनि नेपालबाट भारत र चीनमा एकदमै थोरै मात्र सामान निर्यात भएको छ। पछिल्लो 6 महिनाको अवधिमा नेपालले भारतमा 96 अर्ब 56 करोड तथा चीनबाट 45 करोड 62 लाख 47 हजार रुपैयाँ बराबरको वस्तु निर्यात गरेको भन्सार विभागले जनाएको छ। चालू आर्थिक वर्षको 6 महिनाको अवधिमा डिजलको आयात सबैभन्दा धेरै रहेको छ। डिजल पछिल्लो 6 महिनामा 61 अर्ब 47 करोड रुपैयाँ बराबरको आयात भएको छ। त्यस्तै पेट्रोल 29 अर्ब 27 करोड रुपैयाँको बराबर आयात भएको छ भने सोयाबिन तेल 36 अर्ब 54 करोड रुपैयाँको आयात भएको छ, जसमा 29 अर्ब 23 करोड रुपैयाँ बराबरको खाना पकाउने ग्यास आयात भएको छ। 27 अर्ब 49 करोड रुपैयाँको पाम तेल आयात भएको छ। त्यस्तै निर्याततर्फ पनि सोयाबिन तेल र पाम तेलको हिस्सा धेरै रहेको छ। प्रशोधन गरिएको पाम तेल 11 अर्ब भन्दा बढीको निर्यात भएको छ भने सोयाबिन तेल 34 अर्ब रुपैयाँ भन्दा धेरै निर्यात भन्सार विभागले जनाएको छ। प्रशोधन गरिएको पाम तेल 11 अर्ब भन्दा बढीको निर्यात भएको छ भने सोयाबिन तेल 34 अर्ब रुपैयाँ भन्दा धेरैको निर्यात भएको भन्सार विभागले जनाएको छ। भन्सार विभागको तथ्याङ्कले वैदेशिक व्यापार घाटा बढेको देखाएको छ भने यस अगाडि नेपाल राष्ट्र ब्याङ्कले समग्र मुलुकको वित्तीय विवरण अनुसार अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेको छ। मुलुकभित्रै नै र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने शोधानान्त्र हालसम्मकै उच्च घाटामा पुगेको छ। विदेशी मुद्रा सञ्चित पाउने 2 खर्ब रुपैयाँले कमी आएको छ। मूल्यवृद्धि 5 वर्षकै उच्च बिन्दुमा पुगेको छ। रेमिट्यान्स लगातार घटिरहेको छ। शेयर बजार मापक नेप्से परिसूचक साताको दोस्रो दिन 100 अङ्कले गिरावट आएको छ। आइतबार 10 अङ्कले गिरावट आएको नेप्से परिसूचक आज भने उच्च अङ्कले गिरावट आएको हो। आज कारोबारको सुरुवातदेखि उतार चढावका बीच 79.86 अङ्कले गिरावट आएर 2820.65 बिन्दुमा झरेको छ। आज सेन्सेटिभ इन्डेक्स 18.20 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 7.02 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 6.19 अङ्क घटेको छ। आज कारोबारमा आएका 228 कम्पनीको 1,70,63,000 किता शेयर 8 अर्ब 88 करोड 85 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचनको मौन अवधि सुरु। प्रचार प्रसारमा रोक, कानून उल्लङ्घन गरे कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी। कोरोना संक्रमणको तेस्रो लहर चलेसँगै दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशियो। उपभोक्ता एकैसाथ रोग र भोकको प्रहार खप्न बाध्य।
कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट पछि अझै अर्को भेरिएन्टको जोखिम रहेको विज्ञको भनाई, निरन्तर सावधानी अपनाउन आग्रह। क्यामरूनको नाइट क्लबमा आगलागी हुँदा 16 जनाको मृत्यु, 8 जना घाइते, घाइतेको अवस्था गम्भीर, मृतकको संख्या बढ्न सक्ने अनुमान। र साबिक विजेता सङ्कटा आहारारा गोल्ड कप फुटबल प्रतियोगिताबाट बाहिरियो, 4-1 गोल अन्तरले खेल जित्दै मछिन्द्र सेमिफाइनलमा प्रवेश। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।